स्थानीय तह निर्वाचनको लागि सोमबार देशभर मनोनयन दर्ता सम्पन्न भएको छ सात सय त्रिपन्न स्थानीय तहमा मेयर उपमेयर वडाध्यक्ष र वडा सदस्यमा गरी पैतिस 25 हजार दुई सय एक्काइस पदका लागि मनोनयन दर्ता भएको हो काठमाडौँ महानगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी नेत्री सिर्जना सिंहले मेयर पदका लागि उम्मेद्वारी दर्ता गराएकी छिन् नेकपा एमालेबाट मेयरमा केशव स्थापितले उम्मेद्वारी दर्ता गराएका छन् त्यस्तै ललितपुर महानगरपालिकामा गठबन्धनको तर्फबाट श्रीबाबु महर्जनले मेयरमा मनोनयन दर्ता गराउँदा नेकपा एमालेको तर्फबाट हरिकृष्ण व्यञ्जनकारले उम्मेद्वारी दर्ता, दर्ता गराएका छन् उता पोखरा महानगरपालिकामा सत्ता गठबन्धनबाट एकीकृत समाजवादीका नेता धनराज आचार्यले उम्मेद्वारी दर्ता गराएका छन् भने नेकपा एमाले कृष्ण <Krishna> थापालाई अघि सारेको छ त्यस्तै विराटनगर महानगरपालिकामा सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेसका नेता नागेश कोइरालाले उम्मेद्वारी दर्ता गराएका छन् भने नेकपा एमालेबाट सागर थापाले उम्मेद्वारी दर्ता गराएका छन् भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी नेत्री रेणु दाहालले उम्मेद्वारी दर्ता गराएकी छिन् भने नेकपा एमालेबाट विजय सुवेदीले उम्मेद्वारी दर्ता गराएका छन् वीरगन्जमा सत्ता गठबन्धनबाट जसपाका नेता राजेशमान सिंहले मनोनयन दर्ता गराएका छन् भने नेकपा एमालेबाट विजय सराबीले मनोनयन दर्ता गराएका छन् निर्वाचन आयोगले मनोनयन दर्ताको लागि आइतबार र सोमबार तोकेको भए पनि अधिकांश उम्मेद्वारले सोमबार मनोनयन दर्ता गराएका हुन् उम्मेद्वारको विरोधमा उजुरीको लागि वैशाख तेह्र गते तोकिएको छ वैशाख चौध र पन्ध्र गते मनोनयन पत्र जाँच र उजुरीमाथि जाँचबुझ गरी निर्णय गरिनेछ र वैशाख पन्ध्र गते नै नामावली प्रकाशन गरिनेछ त्यसै गरी वैशाख सोह्र गते उम्मेद्वारी फिर्ता र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ वैशाख सत्र गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ छ महानगरपालिका एघार उपमहानगरपालिका दुई सय छयत्तर नगरपालिका र चार सय साठी गाउँपालिका गरी सात सय त्रिपन्न स्थानीय तहमा वैशाख 30 गते मतदान हुनेछ